बॉलीवुड अभिनेत्री शिल्पा शेट्टी का पति राज कुंद्रा पकड़ाऊ पड़े अहिले यो मुद्दा थप पेचिलो बन्दै गएको छ। विभिन्न खाले प्रतिक्रियाहरू पनि आइरहेका छन् र विभिन्न पात्रहरू पनि बाहिर आउने क्रम बढ्दो रहेको छ। सोमबार 2 बजे सोधपुछपछि उनलाई गिरफ्तार गरिएको थियो। मंगलबार अदालतले उनलाई 23 जुलाईसम्म पुलिस हिरासतमा पठाएको छ। राजकुन्द्रामाथि अश्लील फिल्म बनाएको र ती फिल्मलाई एप मार्फत सार्वजनिक गरेको आरोप छ। यो केसमा नयाँ नयाँ खुलासाहरू भइरहेका छन्। पछिल्लो समय अभिनेत्री शर्लिन चोपडा र पुनम पाण्डे पनि राजकुन्द्रासँग सम्बन्ध रहेको देखिएको छ। महाराष्ट्र साइबर सूत्रको हवाला दिँदै एक भारतीय मिडियाले लेखे अनुसार यो केसमा शर्मिला चोपडा र पुनम पाण्डेको नाम पनि आरोपीको रूपमा रहेको खुलिएको छ। उनीहरूको बयान महाराष्ट्र साइबरले रेकर्ड गरेको थियो, जुन बयानमा कथित रूपमा दुवैले राजकुन्द्रा विरुद्ध आरोप लगाएका थिए। राजकुन्द्रालाई गत वर्ष अदालतले अन्तरिम जमानत दिएको थियो र जमानत आदेशमा अन्तिम सुनवाई यो महिनाको अन्त्यमा हुने तय छ। स्रोतका अनुसार शर्लिन चोपडाले राजकुन्द्राको फर्म आइस प्राइम मिडियासँग सम्झौता गरेका थिए। यो सम्झौता भारत बाहिरका कम्पनीको केही एपहरूको लागि अश्लील सामग्री उपलब्ध गराउने थियो। उनका पूर्व वकिल चरणजित चन्द्रपालका अनुसार शर्लिन सेमी प्रोनोग्राफीको साथमा आफ्नो एप चलाउँथिन्। यो पार्ट टाइम काम त्यति राम्रो चलिरहेको थिएन। केही समयपछि शर्लिनलाई राजकुन्द्राले आफ्नो लागि उपयुक्त व्यक्तिको रूपमा फेला पारे। राजले शर्लिनलाई नाफाको 50% दिने भनेका थिए। सो सम्झौतामा राजले स्वयं हस्ताक्षर गरेका थिए। जुन 2019 र जुलाई 2020 बिचमा उनले राम्रो कमाइ गरे। शर्लिनलाई भने सम्झौता अनुसार पैसा नपाएको महसुस भयो। त्यसपछि उनले 1 वर्षपछि सम्झौता समाप्त गर्न भनिन्। शर्लिनले फेरि आफ्नै एप बनाइन् र केही समयसम्म त्यो एप राम्रो चल्यो। तर अगस्त 2020 उनको सामग्री पाइरेसी भइरहेको थियो र उनले स्वयं एउटा उजुरी दर्ता गरेकी थिइन्। फेब्रुअरी 2021 उनले एक बयानमा आफूलाई राजकुन्द्राले पोर्न उद्योगमा धकेलेको आरोप लगाइन्। राजकुन्द्रा पोर्न काण्डमा पक्राउ परेपछि युट्युबर पुनित कैरले आफूलाई व्हाट्सएपको लागि भिडियो सुट गर्न बोलाएको उनले आफ्नो इन्स्टाग्रामको स्टोरी मार्फत आफ्नो फ्यानहरूलाई के तपाईँहरू हाम्रो भेरिफाइड डिएम भिडियो याद छ जहाँ राजले व्हाट्सएपको लागि काम गर्ने अफर मलाई दिएका थिए। म राजको अहिलेको खुलासा देखेर हैरान भएको छ भनेर प्रश्न गरेकी छिन्। पुनितले थप लेखेकी छिन्, यिनले युवतीहरूलाई लालच देखाउँथे। जब उनले मलाई म्यासेज गरेका थिए तब पहिले त मलाई त्यो स्प्याम हो भन्ने लागेको थियो। भगवान् यो मानिस जेलमै सडोस्। मङ्गलबार पक्राउ परेका कुन्द्रा 23 जुलाईसम्म प्रहरी हिरासतमै रहने भएको छ। मुम्बई क्राइम ब्रान्चका अनुसार लकडाउनको दौरान कुन्द्राको व्यापार राम्ररी चलिरहेको थियो। उनले एक दिनमा 6 देखि 8 लाख भारु रुपियाँसम्मको व्यापार गरेका थिए, जुन कुरा पक्राउ परेपछि खुलेको हो। त्यस्तै कुन्द्रा पक्राउ परे लगतै पुनम पाण्डेले राज कुन्द्रालाई आफ्नो शोषण गरेको बारे विस्तारमा बताएकी छिन्। पुनमले 2 वर्ष अघि 2019 राज कुन्द्रा र उनको सहयोगी विरुद्ध पुलिसमा उजुरी दिएकी थिइन्। पुनमका अनुसार त्यति बेला राज कुन्द्राले जबरजस्ती उनलाई सम्झौतामा सही गराउन लगाएका थिए। पुनमका अनुसार उनलाई सम्झौता रद्द गर्ने अनुमति थिएन। राज कुन्द्राले पुनमलाई यतिसम्म शोषण गरेका थिए कि उनको निजी मोबाइल नम्बर समेत अनलाइनमा सेयर गरिदिएका थिए। तपाईँलाई खुसी पार्न तयार छु, फोन गर्नुहोस् भन्ने आशयको सन्देशसहित उनको नम्बर राज कुन्द्राले अनलाइनमा लिक गरेका उनले बताएकी छिन्। एक अन्तर्वार्तामा पुनमले भनेकी छिन्, मलाई धम्की दियो र एउटा सम्झौता साइन गर्न बाध्य पारियो। सो सम्झौतामा लेखिएको थियो, मैले उनको इच्छाअनुसार निश्चित तरिकाले सुट गर्नुपर्ने, पोज दिनुपर्ने र देखिनुपर्ने थियो। त्यसो नगरे उनले मेरो सबै निजी कुराहरू लिक गरिदिने सम्झौतामा उल्लेख थियो। जब मैले साइन गर्न मानिनँ र सम्झौता रद्द गर्ने निर्णय गरेँ, त्यसपछि उनले मलाई अहिले फोन गर्नुहोस्, म तपाईँको लागि स्ट्रिप गर्छु जस्तो सन्देशको साथ मेरो व्यक्तिगत मोबाइल नम्बर लिक गरिदिए।
द जर्नी अफ कर्मा र आगाय हिरो जस्ता फिल्म काम गरिसकेकी पुनमका अनुसार राजकुन्द्राको फर्ममा भेदभाव रहेको थियो जसको कारण उनले सम्झौता रद्द गरेकी थिइन्। तर यसको तत्कालै उनको निजी नम्बर कैयौँ किसिमले अनुरोध सहित फोन आउन थाले। उनको अनुसार सो सबबाट हैरान भएपछि 3 महिनाको लागि देश छाडेकी थिइन्। तर पुनः फर्केर आएपछि उनी सोही झमला बेहोर्न पर्यो। हैरान भएर आफ्नो नम्बर बदलिन्। राजकुन्द्रा पक्राउ परेको घटनालाई लिएर यति बेला भारतीय मिडिया र अन्तर्राष्ट्रिय समाचार माध्यम पनि गर्माएको छ। यति बेला प्राय समाचार संस्थानहरूमा राजकुन्द्राको पक्राउको विषयलाई लिएर थुप्रै टिका टिप्पणी भइरहेको छ। बलिउड अभिनेत्री शिल्पा शेट्टीका पति राजकुन्द्रा पक्राउ परेपछि अहिले यो मुद्दा थप पेचिलो बन्दै गएको छ। विभिन्न खाले प्रतिक्रियाहरू पनि आइरहेका छ र विभिन्न पात्रहरू पनि बाहिर आउने क्रम बढ्दो रहेको छ। सोमबार 2 बजे सोधपुछपछि उनलाई गिरफ्तार गरिएको थियो। मङ्गलबार अदालतले उनलाई 23 जुलाईसम्म पुलिस हिरासतमा पठाएको छ। राजकुन्द्रामाथि अश्लील फिल्म बनाएको र ती फिल्मलाई एप मार्फत सार्वजनिक गरेको आरोप छ। यो केसमा नयाँ नयाँ खुलासाहरू भइरहेका छन्। पछिल्लो समय अभिनेत्री शर्लिन चोपडा र पुनम पाण्डे पनि राजकुन्द्रासँग सम्बन्ध रहेको देखिएको छ। महाराष्ट्र साइबर सूत्रको हवाला दिँदै एक भारतीय मिडियाले लेखे अनुसार यो केसमा शर्मिला चोपडा र पुनम पाण्डेको नाम पनि आरोपीको रूपमा रहेको खुलिएको छ। उनीहरूको बयान महाराष्ट्र साइबरले रेकर्ड गरेको थियो, जुन बयानमा कथित रूपमा दुवैले राजकुन्द्रा विरुद्ध आरोप लगाएका थिए। राजकुन्द्रालाई गत वर्ष अदालतले अन्तरिम जमानत दिएको थियो र जमानत आदेशमा अन्तिम सुनवाई यो महिनाको अन्त्यमा हुने तय छ। स्रोतका अनुसार सलिम चोपडाले राजकुन्द्राको फर्म आइस प्राइम मिडियासँग सम्झौता गरेका थिए। यो सम्झौता भारत बाहिरका कम्पनीको केही एपहरूको लागि अश्लील सामग्री उपलब्ध गराउने थियो। उनका पूर्व वकिल चरणजित चन्द्रपालका अनुसार सर्लिम सेमी प्रोनोग्राफीको साथमा आफ्नो एप चलाउँथिन्। यो पार्ट टाइम काम त्यति राम्रो चलिरहेको थिएन। केही समयपछि सर्लिनलाई राजकुन्द्राले आफ्नो लागि उपयुक्त व्यक्तिको रूपमा फेला पारे। राजले सर्लिनलाई नाफाको 50% दिने भनेका थिए। सो सम्झौतामा राजले स्वयं हस्ताक्षर गरेका थिए। जुन 2019 र जुलाई 2020 को बिचमा उनले राम्रो कमाई गरे। सर्लिनलाई भने सम्झौता अनुसार पैसा नपाएको महसुस भयो। त्यसपछि उनले 1 वर्षपछि सम्झौता समाप्त गर्न भनिन्। सर्लिनले फेरि आफ्नै एप बनाइन् र केही समयसम्म त्यो एप राम्रो चल्यो। तर अगस्त 2020 उनको सामग्री पाइरेसी भइरहेको थियो र उनले स्वयं एउटा उजुरी दर्ता गरेकी थिइन्। फेब्रुअरी 2021 उनले एक बयानमा आफूलाई राजकुन्द्राले पोर्न उद्योगमा धकेलेको आरोप लगाइन्। राजकुन्द्रा पोर्न काण्डमा पक्राउ परेपछि युट्युबर पुनित कैरले आफूलाई वाट्सएपको लागि भिडियो सुट गर्न बोलाएको उनले आफ्नो इन्स्टाग्रामको स्टोरी मार्फत आफ्नो फ्यानहरूलाई के तपाईँहरू हाम्रो भेरिफाइड डिएम भिडियो याद छ जहाँ राजले वाट्सएपको लागि काम गर्ने अफर मलाई दिएका थिए, म राजको अहिलेको खुलासा देखेर हैरान भएको छ भनेर प्रश्न गरेकी छिन्। पुनितले थप लेखेकी छिन्, यिनले युवतीहरूलाई लालच देखाउँथे। जब उनले मलाई म्यासेज गरेका थिए तब पहिले त मलाई त्यो स्प्याम हो भन्ने लागेको थियो। भगवान् यो मानिस जेलमै सडोस्। मङ्गलबार पक्राउ परेका कुन्द्रा 23 जुलाईसम्म प्रहरी हिरासतमै रहने भएको छ। मुम्बई क्राइम ब्रान्चका अनुसार लकडाउनको दौरान कुन्द्राको व्यापार राम्ररी चलिरहेको थियो। उनले एक दिनमा 6 देखि 8 लाख भारू रुपियाँसम्मको व्यापार गरेका थिए, जुन कुरा पक्राउ परेपछि खुलेको हो। त्यस्तै कुन्द्रा पक्राउ परे लगतै पुनम पाण्डेले राजकुन्द्रालाई आफ्नो शोषण गरेको बारे विस्तारमा बताएकी छिन्। पुनमले 2 वर्ष अघि 2019 राजकुन्द्रा र उनको सहयोगी विरुद्ध पुलिसमा उजुरी दिएकी थिइन्। पुनमका अनुसार त्यति बेला राजकुन्द्राले जबरजस्ती उनलाई सम्झौतामा सही गराउन लगाएका थिए। पुनमका अनुसार उनलाई सम्झौता रद्द गर्ने अनुमति थिएन।
राजकुन्द्राले पुनमलाई यतिसम्म शोषण गरेका थिए कि उनको निजी मोबाइल नम्बर समेत अनलाइनमा सेयर गरिदिएका थिए। तपाईँलाई खुसी पार्न तयार छु, फोन गर्नुहोस् भन्ने आशयको सन्देशसहित उनको नम्बर राजकुन्द्राले अनलाइनमा लिक गरेका उनले बताएकी छिन्। एक अन्तर्वार्तामा पुनमले भनेकी छिन्, मलाई धम्की दियो र एउटा सम्झौता साइन गर्न बाध्य पारियो। सो सम्झौतामा लेखिएको थियो, मैले उनको इच्छाअनुसार निश्चित तरिकाले सुट गर्नुपर्ने, पोज दिनुपर्ने र देखिनुपर्ने थियो। त्यसो नगरे उनले मेरो सबै निजी कुराहरू लिक गरिदिने सम्झौतामा उल्लेख थियो। जब मैले साइन गर्न मानिनँ र सम्झौता रद्द गर्ने निर्णय गरेँ, त्यसपछि उनले मलाई अहिले फोन गर्नुहोस्, म तपाईँको लागि स्ट्रिप गर्छु जस्तो सन्देशको साथ मेरो व्यक्तिगत मोबाइल नम्बर लिक गरिदिए। द जर्नी अफ कर्मा र आगाय हिरो जस्ता फिल्म काम गरिसकेकी पुनमका अनुसार राजकुन्द्राको फर्ममा भेदभाव रहेको थियो, जसको कारण उनले सम्झौता रद्द गरेकी थिइन्। तर यसको तत्कालै उनको निजी नम्बर कैयौँ किसिमले अनुरोधसहित फोन आउन थाले। उनको अनुसार सो सबबाट हैरान भएपछि 3 महिनाको लागि देश छाडेकी थिइन्। तर पुनः फर्केर आएपछि उनी सोही झमाला बेहोर्न पर्यो, हैरान भएर आफ्नो नम्बर बदलिन्। राजकुन्द्रा पक्राउ परेको घटनालाई लिएर यति बेला भारतीय मिडिया र अन्तर्राष्ट्रिय समाचार माध्यम पनि गर्माएको छ। यति बेला प्राय समाचार संस्थानहरूमा राजकुन्द्राको पक्राउको विषयलाई लिएर थुप्रै टिका टिप्पणी भइरहेको छ।